नमस्कार म आज हाम्रो क्रिकेट नेसनल टिमको प्रोग्रेसको बारेमा कुरा गर्न गइरहेको छु। आज म्याच थियो मुम्बईमा, नेपाल भर्सेस एमसिए, मुम्बई क्रिकेट एसोसिएसनको चाहिँ यो प्रेसिडेन्ट एक्सआई को टिमसँग। यो म्याचमा रोहित पौडेलले टस जितेर बलिङ ल्याए। मलाई जहाँसम्म लाग्छ यो टस जितेर बलिङ होइन, हामीले चाहिँ टस जितेर ब्याटिङ ल्याएर कन्फिडेन्सका साथ ब्याट गर्नुपर्ने हो जस्तो लाग्छ होइन। एनिवे बलिङ ल्याए, त्यो रोहितले गर्ने भनेकै त्यही हो, टस जितेर बलिङ ल्याएर अनि बलिङमा चाहिँ अलिकति हामीले सोचेको जस्तो चाहिँ भएन। अब यो सबैले लगभग विकेट ल्याए, करण केसीले विकेट ल्याएनन्, अनि त्यसपछि सोमपालले दुइटैले विकेट ल्याएनन्। त्यसमा चाहिँ बलर करण केसीले 4 ओभरमा 39 रन दिए, जसमा चाहिँ 9.75 को इकोनोमी। शेरमल्लले धेरै राम्रो गरे, 4 ओभरमा 1 विकेट दिएर 26 रन। सोमपालले चाहिँ 3 ओभरमा 25, 1 विकेट पनि ल्याएनन्। दिपेन्द्र सिंह ऐरी, डिएस ऐरी चाहिँ भाइस क्याप्टेनले चाहिँ टाइगरले 1 ओभरमा 1 गरेर 1 विकेट ल्याए, 9 रन नदिइकन है, एकदम राम्रो गरे। एकदम धेरै राम्रो खेलिरहेको थियो उनीहरूको, ब्रेक थ्रु गरिदिएर तिनीहरूलाई युटर्न गरिदिए। त्यसपछि गएर भेरी राम्रो। नन्दनले चाहिँ 2 विकेट ल्याएर 2 ओभर मात्रै गरे। नन्दनलाई मैले कुरो नबुझेँ, अब हुन्छ, अब प्र्याक्टिस म्याच हो, सम्पाललाई त्यत्रो दिएर नन्दनलाई नदिने भन्ने किन त्यसो गरेको है रोहितले। अलिकति चित्त 2मा 9 मात्र दिएर इकोनोमी 4.50 छ, 2 विकेट ल्याइसकेको छ नन्दनले, किनकि नन्दनको भेरिएसनले त्यहाँ काम गर्यो। अनि कुशल भुर्तेल मामाले चाहिँ 4 ओभरमा 25 रन दिएर 1 विकेट ल्याए, 6.25 को चाहिँ इकोनोमी। अनि चाहिँ गुलसन झाले चाहिँ 2 ओभर गरेर 17 रन, एक्सपेन्सिभै हो, अनि 1 विकेट ल्याए। टोटल विकेट 1, 2, 2, 4, 5, 6। त्यसपछि जहाँसम्म लाग्छ यो करणको र सोमपालको पनि यो विकेट यसमा जोडेर हिँड्छ है, मैले जहाँसम्म लाग्छ 8 हुनुपर्छ विकेट। गल्ती क्षमा माफ पाऊँ यसमा। अनि त्यसपछि ब्याटिङमा चाहिँ हाम्रो धेरै राम्रो स्टार्टिङ भयो होइन। अब जस्तै कुशल भुर्तेलले 21मा 38, धेरै राम्रो स्टार्टिङ दिए। आसिफ अलिकति कन्फिडेन्ट देखेनन् यतिखेर, कन्फिडेन्ट अलिकति ठुलो खेलाडीको ठुलो खेलमा मात्रै आउँछ भन्ने सबैले ट्याग लगाइदिइसके, तर आसिफ चाहिँ अलिकति कन्फिडेन्ट मैले देखेन। यो तरिकाले चाहिँ हुँदैन है। जस्तै कुशल भुर्तेल छँदासम्म ठिकै छ, अलिअलि यताउता गऱ्यो भन्ने हो, अब सहयोग गऱ्यो भन्ने। त्यसपछि त हान्नु पनि पऱ्यो नि, खासै हाने छैन। 17मा 17 बलमा 16 रन, यो त भएन नि, 100 स्ट्राइक रेट पनि भएन। एउटा चौका हाने, त्यसपछि गएर अरू सिङ्गलहरू, यो चाहिँ आसिफको भएन। अलिकति यो टिमसँग डराउनु पर्ने केही पनि छैन, यो बिग टिम छैन। अब यो प्रेसिडेन्ट एक्सआईमा अब राम्रो खेलाडी रणजी ट्रफीमा छन् भनेपछि अब आइपिएल खेलाडीहरू छन्, यसमा हात्तिनु पर्ने केही पनि थिएन। यसमा त जति सक्यो हान्यो, आउट भयो, केही छैन, हान्दै अनि अर्कोले एक्सपोजर पाउँछ, त्यसो गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। रोहितले पनि अब 43मा 50 ल्याउनु, 50 ल्याएर आफ्नो 50 ल्याएर केही हुन्न। भुर्तेलले मोमेन्टम दिइसकेपछि मोमेन्टम क्यारी गर्नुपर्ने कि, मोमेन्टम क्यारी गर्नुपर्ने है। अब हाम्रा भाइहरूले चाहिँ मोमेन्ट क्यारी गर्न सकेनन् होइन। यस्तो तरिकाले चाहिँ इङ्ल्यान्डसँग वेस्ट इन्डिजसँग हुँदैन है। पहिलो ब्याटिङ गरिएला, जन्तन गरेर 130 टार्गेट दिएला, अनि उनीहरूले चाहिँ 10 ओभरमा आएर डाङडुङ पारिहाल्छन्। यो चाहिँ चित्तबुद्ध छैन। दिपेन्द्रलाई आज त्यति भन्नुपर्ने ठाउँ दिँदैन, तर अब 22मा 28 हो होइन। अलिकति जहिले पनि हान्दाखेरि ट्रिकीले चाहिँ आफ्नै उसले मिस्टेकले आउट हुन्छन्। आरिफ त अब आए, अब खासै केही गर्नु पाएन आरिफले, 1मा 1 भनौँ। जनरली यसमा मलाई चित्त नबुझेको कुरो चाहिँ पार्टनरसिप दिपेन्द्र र रोहितको चाहिँ मलाई राम्रो लाग्यो। त्यो चाहिँ रनिङ बिट्विन विकेट चाहिँ धेरै राम्रो छ, तर चाहिँ हान्ने चाहिँ भएन। अब एउटा पनि छक्का आएन, प्रयास चाहिँ भुर्तेलको अलिअलि हो, अरू एउटा पनि छक्का आएन है।
अलिकति राम्रो अब त्यो हामी छक्का हान्न सिक्नुपर्छ त्यहाँ त अब चाहिँ वाङखडेमा अब त्यो भएर चाहिँ जहाँसम्म लाग्छ यसमा चाहिँ अलिकति दम भएन भने जस्तो भयो कि जित्नलाई त जितिन्थ्यो थाहा थियो यो टिमै त्यस्तै थियो तर अलिकति दम भएन चाहिँ एटलिस्ट 15 ओभरको अन्डरमा 10 देखि 15 ओभरको अन्डरमा सकेपछि धेरै राम्रो हुन्थ्यो है मलाई चाहिँ त्यस्तो लाग्छ तपाईँहरूलाई के लाग्छ ल एनिवे बधाई छ नेपाल टिमलाई मुम्बईमा पहिलोचोटि खेल्यो अब दोस्रो म्याच एक दिन बिराएपछि एक दिनको आरामपछि छ अनि त्यसपछि हाम्रो टिम जान्छ चाहिँ वार्म अप म्याचको लागि चेन्नई जान्छ चेन्नईमा चाहिँ अलिकति फरक टाइपको छ त्यहाँ स्पिनरको बढी काम हुन्छ अब यसमा शेर मल्ललाई मैले धेरै राम्रो मान्छु टिममा गएको मान्छे 4 ओभरमा 26 रन 1 विकेट धेरै राम्रो अब नन्दनको भेरिएसन धेरै राम्रो चलिरहेको राम्रै गरेछ गुलसन झा अलिकति महँगो भएको मात्रै नत्र राम्रो छ अब अरू अलिकतिले त त्यो टुकटुक गर्नुपर्ने केही नै छैन अरूले त चान्सै पाएनन् ब्याटिङ गर्ने है अरूलाई पनि चान्स दिने हो नि त हान्नुपर्छ कि आउट भए भइन्छ नि त त्यो कुरा अर्कोचोटि यो देख्न पाइयोस् मलाई चाहिँ यहाँनिर चाहिँ अलिकति ठिक नलागेको कुरा चाहिँ यो है त तपाईँले स्कोर कार्डमा पनि देख्न सक्नुहुन्छ यो मैले जति कुराहरू भने म यहाँ राखिदिन्छु तर अलिकति चित्त नबुझ्दो कुरो चाहिँ यो चाहिँ इन्टेन्ट भएन हामी T20को इन्टेन्टमा जानुपर्छ T20मा पनि खतरा मोड अन गर्नुपर्छ अरू टिमहरूसँग खेल्न पर्ने हुनाले सबै टिम टप छन् इटाली अहिले झन् खतरा टप बनेर आछ स्कटल्यान्ड पनि खतरा टोली छ स्कटल्यान्ड थाहा छ हामीलाई 1-2 चोटि जिते हो हामीले होइन जित्न पनि सक्छौँ अनि त्यसपछि गएर त्यो चाहिँ इटालीलाई पनि जित्न पर्ने र एउटा चाहिँ टेस्ट नेसनलाई जित्यो भने बल्ल हामीले चाहिँ धेरै राम्रो सुपर 8मा हामीले चाहिँ देख्न सक्छौँ है त ल गुड लक फर नेक्स्ट म्याच हाम्रो चाहिँ वे अथवा हाम्रो चाहिँ स्टाइल चाहिँ चेन्ज गर्नुपर्ने देखिन्छ मैले एउटा चेन्ज त्यहाँ गरेर देखेँ मैले दिपेन्द्रलाई र उसलाई सँगै राख्यो भने के हुन्छ भन्दा दुइटै दौड्छन् दुइटै दौडिदियो भने सिङ्गल र डबल चाहिँ हुन्छ अनि एउटा हान्यो भने त्यसपछि अलिकति 10भन्दा बढी आउँछ त्यो आइडिया राम्रो छ तर चाहिँ हान्नु पनि पऱ्यो कि एउटा 6 पनि छैन यार है त ल बाई कमेन्ट गर्नु होला